न्यू दिलुङछा ज्वेलरी उर्लाबारी 3 मंगलबारे हस्पिटलदेखि पूर्व राजमार्ग उत्तरपट्टि। प्रोप्राइटर प्रभु राई। मोबाइल नम्बर 980140 08899। यो सुनलाई यसरी गालेर डल्लो बनाइसकेपछि अब यहाँ फेरि चाँदी छ। यो चाँदीहरूसँग यसरी मिसाएर यसलाई फेरि गालिन्छ है, चाँदीलाई मिसाएर। यो गर्ने हाम्रो भाइ हुनुहुन्छ। भाइको नाम के भयो? महावीर। महावीर भाइ। भाइ त कहाँ, घर चाहिँ कहाँ हो आज तपाईँको? मुम्बईबाट आएर यहाँ हाम्रो मङ्गलबारेमा काम गरिदिन्छ भाइले चाहिँ। अब फेरि यसलाई पगालिन्छ। अब एउटा पानी नलाउने। अब यो ट्युबमा के हालिन्छ यस पछाडि? अब यस पछाडि नाइट्रिक एसिड हालिन्छ। नाइट्रिक एसिड यो ट्युबमा हालिन्छ। हिटमा तताउनुपर्छ। नर्मल हिटमा यो हिटमा राखिन्छ। जब डिजाइन गरिसकेर गरेर पनि डल्लो बनाएको अब यसलाई एकछिन अब यो सुकाइन्छ। पानी सुकेपछि अनि फेरि गालिन्छ यसलाई। यो चाहिँ के हो? यो नौसागर सुन हाल्ने। फाइन सुन भयो। अहिलेको धुलो चाहिँ अब यसरी सुनमा कन्भर्ट भएको छ। जो उहाँहरूको छाप लागेको न्यू दिलुङछा ज्वेलरी उर्लाबारी 3 मंगलबारे हस्पिटलदेखि पूर्व राजमार्ग उत्तरपट्टि। प्रोप्राइटर प्रभु राई। मोबाइल नम्बर 980140 08899।